नमस्ते, विज्ञान प्रविधि कार्यक्रम में यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास द्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँलाई थाहै छ यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू मात्र प्रसारण गर्ने गर्दछौँ। तपाईँलाई आजको सामग्रीतर्फ हाम्रो यो ब्रह्माण्डमा अनेक किसिमका प्राणीहरू, जीवहरू, किरा पटेङ्ग्राहरू छन् र ती सबैको कुनै न कुनै किसिमको महत्व रहेको हुन्छ। त्यस्तै किसिमको एउटा सानो जीवको बारेमा आज हामी यहाँ चर्चा गर्दैछौँ, शङ्खे किराका बारेमा। शङ्खे किराको बारेमा हामीलाई धेरै ज्ञानै हुँदैन र यसलाई हामीले महत्त्व पनि दिएका हुँदैनौँ, तर यो हाम्रो खाद्यान्नको रूपमा निकै महत्त्वपूर्ण मानिन्छ। शङ्खे किरामा महत्त्वपूर्ण अर्थात् भनौँ थुप्रै प्रोटिन हुन्छ र विभिन्न राष्ट्रहरूमा यसलाई सी फुडको रूपमा विशेष महत्त्व दिएर प्रयोग पनि गर्ने गरिन्छ, अर्थात् खानाको रूपमा, सी फुडको रूपमा यसलाई खाने गरिन्छ। र हाम्रै देशमा पनि कतिपय जातिहरूले शङ्खे किरालाई महत्त्वपूर्ण खाना भनेर खाने पनि गर्दछन्। आज हामीले यही शङ्खे किराका बारेमा यो सामग्री प्रस्तुत गर्दैछौँ विज्ञान प्रविधि कार्यक्रममा। मोलस्का अर्थात् शङ्खे किरा समूह प्राणी जगतको इन्भर्टिब्रेट अर्थात् मेरुदण्ड नभएका वर्ग अन्तर्गतको फाइलम अर्थात् समुदायमा पर्दछ। 9 मेरुदण्ड नभएका समुदाय मध्येमा सबैभन्दा धेरै प्रजातिहरू रहेको समुदाय हो मोलस्का। हाल विश्वभरि यस समूहका 2,00,000 प्रजातिहरू रहेको पाइन्छ। यसका केही उदाहरणहरूमा शङ्खे किरा, चिप्ले किरादेखि ओइस्टर तथा अक्टोपस आदिलाई लिन सकिन्छ। अब मोलस्का भन्दाखेरि समग्र रूपमा यो प्राणी जगतको अमेरुदण्डीय जगतमा चाहिँ पर्छ, फाइलम मोलस्का नै हो समूह सिङ्गो। योभित्र अब मोलस्काभित्र चाहिँ थुप्रै किसिमका चाहिँ जाति र प्रजातिहरू छन्। त्यसमा चाहिँ जस्तै अब शङ्खे किरा, चिप्ले किरा, सिपीहरूदेखि लिएर समुद्रमा चाहिँ पाउने अब अक्टोपसहरू भयो, स्क्विडहरू भए, यिनीहरू पनि यो भित्र चाहिँ पर्छन्। त्यसले गर्दाखेरि यसमा नेपालमा चाहिँ पाउने त बेसिकल्ली चाहिँ शङ्खे किरा र चिप्ले किरा जो जमिनमा पाउँछ भने जस्तै सिपीहरू भयो, अरू किसिमको शङ्खे किराहरू भयो, ती चाहिँ जातिहरू चाहिँ हाम्रो पानीमा पाउँछन्। डिस्ट्रिब्युसनको कुराहरू गर्दाखेरि नेपालको एकदमै तल्लो चाहिँ तहदेखि लिएर हाम्रो हिमाली भेगको झन्डै 5,200 मिटरसम्म यो शङ्खे किरा र चिप्ले किरा पाएको रेकर्ड छ। यिनीहरूको अध्ययन गर्ने विषयलाई मेलाकोलोजी भनिन्छ। यिनीहरू समुद्रको 11,020 मिटर गहिराईदेखि 4,500 मिटर उचाइसम्मको हिमाली क्षेत्रमा पाइन्छन्। यिनीहरूको उत्पत्तिको इतिहासको कुरा गर्दा करिब 29 करोडदेखि 36 करोड वर्ष पहिले कार्बोनिफेरस समयमा भएको अनुमान गरिन्छ। यस शङ्खे किरा समूहलाई 10 परिवारमा विभाजन गरिएको छ, जसमध्ये 2 परिवार त विश्वबाटै लोप भइसकेका छन् भने स्थलचर 1,222 र जलचर 708 गरी जम्मा 1930 मोलस्काका प्रजातिहरू विश्व संरक्षण सङ्घको खतराको रातो सूची अर्थात् आयुसिएन रेड लिस्टमा राखिएका छन्। नेपालमा शङ्खे किरा समूहको अध्ययन पर्याप्त मात्रामा नभए तापनि हालसम्मका अध्ययनहरूबाट नेपाल शङ्खे किराका स्थानिक प्रजातिहरूका लागि अर्थात् नेपालमा मात्र पाइने रैथाने प्रजातिहरूका लागि महत्त्वपूर्ण देश वा ठाउँ रहेको कुरा प्रमाणित भइसकेको छ। हाम्रो नेपालको जुन कालीगण्डकी जुन एरिया छ, त्यो एरिया भनेको हाम्रो त्यो शालिग्राम पाउने एरिया हो,
जो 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 शालिग्राम भनेको समुद्रमा मात्र पाउँछ तर अहिलेको अवस्था चाहिँ हेर्ने हो भने अहिले पनि त्यो क्षेत्रमा शालिग्रामहरू पाउँछ त तिनीहरू शालिग्राम पनि मोलस्का नै हो तर तिनीहरू लोप भइसके त्यसले गर्दाखेरि हाम्रो जुन पृथ्वीको जुन जुन विकासक्रम चाहिँ भइरहेको छ त्यसले पनि के गर्छ भने त्यसको अध्ययनलाई पनि यसले चाहिँ अहिले महत्त्वपूर्ण रूपमा देखाउँछ केही स्थानिक प्रजातिहरूको उदाहरणमा बेन्सोनिया नेपालेन्सिस एनाडेनस नेपालेन्सिस हेमिफेडुसा काठमाडौँका हिमालोडिस्कस एक्युलेटस आदिलाई लिन सकिन्छ प्राचीन समयदेखि हालसम्म पनि विश्वभरि सङ्खेकिरा समुदायका धेरै प्रजातिहरू खानाको प्रमुख स्रोतका रूपमा रहेका छन् सन् 2005 चीनमा मात्रै 11 करोड टन मोलस्काहरू प्रयोग गरिएको तथ्याङ्क रहेको छ नेपालमा पनि तराईका करिब 20 जिल्लाका थुप्रै आदिवासी जनजातिहरूका लागि प्रोटिनको प्रमुख स्रोतको रूपमा रहेको छ सङ्खेकिरा समुदाय खानाको रूपमा मात्र नभई यिनीहरू धार्मिक सांस्कृतिक तथा आर्थिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छन् समुद्रमा पाइने विशेष प्रकारको सङ्खेकिरा टर्बिनेल्ला पाइरम हिन्दू धर्मावलम्बीहरूले पूजा एवं जन्म मृत्यु संस्कारमा शङ्खध्वनि फुक्ने काममा प्रयोग गर्ने गर्छन् वातावरणीय परिवर्तनका उत्तम सूचक यिनीहरू समुद्री सिल्क मोती आदि थुप्रै बहुमूल्य वस्तुहरू उत्पादनका लागि पनि विश्व प्रसिद्ध छन् पारिस्थितिकीय प्रणालीमा पनि यसको चाहिँ एउटा चाहिँ अभिन्न अङ्ग हो यो अब किन भन्दाखेरि मोलस्काहरू अरू प्राणीहरूको चाहिँ एउटा प्रमुख आहार हुनुको साथसाथै अनि यसमा चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि हाम्रो जुन नेचरमा चाहिँ पाउने जस्तै चाहिँ अब पात पतिङ्गरहरू भयो झारपातहरू भयो होइन सडै गलेका चिजहरू भए अनि त्यसलाई चाहिँ खाइ यसले खाइदिन्छ त्यसले गर्दाखेरि यसले चाहिँ अब भनौँ न पानीकोमा पाउने मोलस्काले पानीलाई फिल्टर गरेर पानीलाई शुद्धिकरण गर्ने चाहिँ काम गर्छ त्यस्तै अब जमिनमा पाउने मोलस्काले अनि त्यो त्यहाँ भएको चाहिँ पात पतिङ्गरहरू सडे गलेको चिजहरू खाएर यसलाई चाहिँ डिकम्पोज गर्दाखेरि चाहिँ अनि यसले चाहिँ के गर्छ भने माटोलाई मलिलो बनाउने र माटोको उर्वरा शक्तिलाई बढाउने अनि कामहरू चाहिँ गर्छ जसले गर्दाखेरि यसले सिङ्गो चाहिँ एउटा जैविक विविधतालाई यसमा चाहिँ यसको संरक्षणमा ठुलो चाहिँ रोल हुन्छ त्यस्तै अर्को पनि छ यसमा चाहिँ जस्तै गाई वस्तु जङ्गली जनावर मानिसहरूका चाहिँ कतिपय परजीवीहरू हुन्छन् ती परजीवीहरूको निश्चित जीवन चक्र कुनै कुनै मोलस्कामा जानै पर्ने अवस्था हुन्छ त्यसले गर्दाखेरि त्यसको चाहिँ जीवन चक्र पुरा गर्नको लागि पनि मोलस्का चाहिँ जरुरी हुन्छ विश्वमै सबैभन्दा बढी अध्ययन भएको यो समुदाय नेपालमा भने अवहेलित छ सङ्खेकिरा समुदायको पहिचान तिनीहरूको खोलको आकार प्रकार रङ तथा त्यसमा रहेका धर्काहरू आदिका आधारमा गर्ने गरिन्छ यसका चाहिँ विभिन्न आकार प्रकारहरू एकदम सानो आँखाले देख्न नसकिने साइजदेखि लिएर 8 इन्चसम्मको चाहिँ ठुलो साइड हाम्रो जमिनमै पाउने सङ्खेकिरा त्यतिसम्मको हुन्छ र फरक फरक कलर तिनीहरूको चाहिँ संरचना होइन बनावट अत्यन्त राम्रो हुन्छ नेपालमा यस समुदायको अध्ययन सन् 1970 मात्र गर्न सुरु गरिएको पाइन्छ हालसम्म नेपालमा 113 प्रजातिका स्थलचर तथा 79 प्रजातिका जलचर सङ्खेकिरा पत्ता लागेका छन् हामी कहाँ यिनीहरूको पहिचानमा कठिनाई हुनुका साथै पहिचान भइसकेका प्रजातिहरू पनि सुरक्षित राख्न सक्ने वातावरण निर्माण नहुनु तथा तालिम प्राप्त जनशक्ति अभाव जस्ता समस्याहरू विद्यमान छन् थुप्रै चाहिँ कारणहरू छन् जसले गर्दाखेरि हाम्रो खास यसमा चाहिँ अध्ययन हुन सकेको छैन किन भन्दाखेरि पहिचानको ठुलो समस्या छ जब जुन विज्ञ बिना हामीले गर्न सक्दैनौँ त्यसले गर्दा विज्ञको लागि चाहिँ हामीले चाहिँ विदेशी चाहिँ एक्सपर्टहरूसँग हामीले चाहिँ अब संयुक्त रूपमा काम गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब सही किसिमको वैज्ञानिक अनुसन्धान गर्नको लागि नीति सही सहयोगी नीति नहुनु
ताकि हामीले हाम्रो यहाँ चाहिँ जुन आइडेन्टिफिकेसनको लागि बाहिर पठाउन सक्ने अथवा बाहिरबाट आइडेन्टिफाई भएका स्याम्पलहरूलाई हामीले देश भित्र ल्याउन सक्ने त्यस्तो किसिमको हाम्रो खुकुलो नीति नभएको कारणले गर्दाखेरि हामीलाई हाम्रो ट्याक्सोनोमीमा ठूलो समस्या आएको देखिन्छ। विश्वमा विगत 1500 वर्षदेखि हालसम्म जम्मा 693 जीवहरूका प्रजातिहरूको अस्तित्व हराइसकेको छ, जसमध्ये 42% सङ्खेकिरा समुदायबाटै पर्दछन्। यिनीहरू अत्यन्त सीमित क्षेत्रमा बस्ने हुँदा स्थानीय स्तरमा भइरहेको वासस्थानको विनाश, कृषिमा प्रयोग हुने विषादी र रासायनिक मल, त्यसै गरी सिमसार क्षेत्र आदि पानीका मुहानहरूको विनाश, तापक्रममा भइरहेको वृद्धि आदि वातावरणमा आएको परिवर्तन यसका प्रमुख विनाशका कारणहरू हुन्। संसारमा अहिलेसम्म विगत 1500 वर्ष देखि हालसम्मको जुन अवस्था छ त्यसमा लोपोन्मुख जुन प्रजातिहरू छन् प्राणीमा त्यसमा सबैभन्दा बढी संख्या भनेको मोलस्काको छ, त्यो पनि जमिनमा पाउने। त्यसले गर्दाखेरि झन्डै लोप भइसकेका प्राणीहरू मध्येमा 42% को संख्या हाम्रो मोलस्काले निर्धारण गर्छ। र अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि शङ्खेकिरा चिप्ले किराहरू संसारमै सबैभन्दा बढी रैथाने प्रजातिका हुन्छ, त्यसकारण यिनीहरूको डिस्ट्रिब्युसन जुन हाम्रो हिमाली क्षेत्रमा पाउँछ त्यो संसारको अरू कुनै क्षेत्रहरूमा पनि पाउँदैन, त्यो हिसाबले पनि यिनीहरूको अत्यन्त महत्त्वपूर्ण छ। र यिनीहरूको डिस्ट्रिब्युसन जुन हुन्छ वितरण प्रणाली त्यो पनि अत्यन्त साँगुरो क्षेत्रमा यसले सीमित रहेको हुन्छ, त्यसले गर्दाखेरि पनि यिनीहरूको संख्या लोप हुनुको कारण पनि एउटा त्यो छ। अब अर्को पनि एउटा महत्त्वपूर्ण पक्ष छ, त्यसमा जस्तै अहिले हाम्रो वातावरणीय प्रभाव अहिले विश्वभरि एउटा महत्त्वपूर्ण विषय भएर आएको छ, अनि त्यसमा यो प्राणी जगतमा मोलस्का मात्र यस्तो प्राणी हो जो धेरै टाढा टाढा हिँडेर जान सक्दैन, जो बिस्तारै हिँड्छ, अत्यन्त एकदम लोकल ठाउँमा त्यो त्यसको वासस्थान हुन्छ, सीमित हुन्छ। त्यसले गर्दाखेरि यसको जुन वातावरणमा जुन चेन्ज आइरहेको हुन्छ, जस्तै तापक्रममा वृद्धि भयो, त्यसको ह्युमिडिटीमा केही परिवर्तन भयो भने पनि अब त्यसमा पनि यसको महत्त्वपूर्ण एउटा इन्डिकेटर परिसूचकको रूपमा मोलस्कालाई सबैभन्दा राम्रो रूपमा लिइन्छ। शङ्खेकिरा समुदायका केही प्रजातिहरू अत्यन्त हानिकारक पनि छन्। कतिपय प्रजातिको टोकाई मानिसका लागि घातक हुन्छन् भने मानिसमा सिस्टोजोमियासिस जस्ता रोगहरू सार्ने थुप्रै परजीवीहरू जस्तै सिस्टोजोमा स्पेसिस, फेसियोला स्पेसिस, ट्रिमाटोडा प्यारासाइट आदिको जीवनचक्र शङ्खेकिराका प्रजातिहरूमा नै पूरा हुन्छ। यसै गरी कतिपय शङ्खेकिरा समूहलाई खानाको रूपमा प्रयोग गर्दा तिनीहरूमध्ये केहीमा पाइने विषालु पदार्थका कारण मानिसलाई हानि पुर्याउने खतरा पनि रहन्छ। डेफिनेटली हानिकारक पक्षहरू पनि छन्। अब जस्तै अब कतिपय मोलस्काहरूमा अब मिचा प्रजाति इन्ट्रोड्युस्ड स्पेसी भनेर भन्छ, इन्भेसिभ स्पेसीहरू मिचा प्रजातिहरू पनि छ। जस्तै नेपालमा पनि अहिले अब हाम्रो अफ्रिकी जायन्ट स्नेल भनेर अफ्रिकी शङ्खेकिरा त्यो मिचा प्रजातिको नेपालमा भित्रिसकेको छ। नेपालका धेरै अब तराईका जिल्लाहरूमा अधिकांश जिल्लाहरूमा यो फैलिसकेको छ, होइन? अनि यसले हाम्रो अब खेतीपाती तरकारीहरू लाई यसले नष्ट गर्ने काम गर्छ। र अर्को काम यसले यिनीहरूले के गर्छ भन्दाखेरि, किनभने यो परजीवी यिनीहरूले बोक्ने हुँदाखेरि जस्तै त्यो हाम्रो स्वास्थ्यको लागि हामीले खानामा पनि प्रयोग गर्छौँ, त्यो खानामा प्रयोग गर्दाखेरि यसले यदि राम्रोसँग पकाएर हामीले खाएनौँ भने अनि त्यसको परजीवीहरू हाम्रो शरीरभित्र जान्छ,
जसले गर्दाखेरि कतिपय चाहिँ अब जस्तै चाहिँ यो जुन मिछा प्रजातिको कुरा गरियो अफ्रिकी शङ्खेकिरा यसलाई यसको वैज्ञानिक नाम चाहिँ लिस अगाटिना फुलेका भनेर भन्छ अनि यसमा चाहिँ के हुन्छ भने यसमा पनि एक किसिमको चाहिँ प्यारासाइट हुन्छ निमेटोड प्यारासाइट एन्जियो स्ट्रङ्गाइलिस भन्ने अनि यदि त्यो चाहिँ हाम्रो भनौँ र खानाको माध्यमबाट यदि हाम्रो चाहिँ शरीरमा यदि त्यो गयो भने अनि त्यो प्यारासाइटको जीवनचक्र हाम्रो शरीरमा पुरा हुन सक्दैन त्यसलाई त्यस्तो अवस्था भयो भने के हुन्छ भन्दाखेरि तर जीवनचक्र पुरा त हुँदैन तर त्यसले चाहिँ हाम्रो शरीरभित्र एउटा सिस्ट डेभलप गर्छ साना साना गिर्काहरू गर्ने छालामा हुने अनि त्यो अन्त्यत गएर चाहिँ हाम्रो चाहिँ दिमागमा चाहिँ पस्ने त्यसले गर्दाखेरि यसमा के हुन्छ भन्दाखेरि मेनिन्जाइटिस चाहिँ हुने सम्भावना पनि अनि उति नै हुन्छ त्यसै गरी अफ्रिकी शङ्खेकिरा र चिप्लेकिराका विभिन्न प्रजातिहरू बोट बिरुवा तथा बालीनाली नाशकका रूपमा पनि चिनिन्छन् यिनीहरूबाट नेपाली किसानहरूले अत्यधिक आर्थिक नोक्सानी बेहोर्ने गरेका छन् नेपालमा मात्र नभई विश्वभरि नै यी शङ्खेकिराहरू कृषि क्षेत्रको विशेष गरी तरकारी खेतीको सङ्कटका रूपमा देखा परेका छन् तरकारीहरूमा यसले 100% होइन 100% त्यसले चाहिँ नोक्सान गरेको चाहिँ रेकर्डहरू छ त्यसले गर्दाखेरि कतिपय तरकारी चाहिँ लगाउने क्षेत्रहरू जो तरकारीमा चाहिँ आत्मनिर्भर थिए अनि तरकारीहरूमा बेचेर चाहिँ उनीहरूले आफ्नो जीविकोपार्जन गर्थे अनि त्यस्ता ठाउँहरूमा यो जुन अहिले मिचा जुन प्रजाति भनेको छ जुन अफ्रिका शङ्खेकिरा जुन आयो साइजमा पनि ठुलो छ अनि त्यसले चाहिँ त्यो भएको ठाउँमा चाहिँ तरकारी अहिले चाहिँ नपुग्ने अवस्था भएको छ त्यस कारण यो तराईको थुप्रै ठाउँमा धेरै एकदम ठुलै समस्या सङ्कटको रूपमा यो देखा परेको छ त्यस्तै गरेर कतिपय ठाउँमा चाहिँ हाम्रा स्थानीय प्रजातिहरू पनि छन् अनि स्थानीय प्रजाति रैथाने प्रजातिहरूमा पनि केही कुनै कुनै ठाउँमा यिनीहरू पेस्टको रूपमा देखा परेका छन् यी प्रजातिहरूले बिरुवाको जरा डाँठ पात तथा फल खाएर बिरुवालाई मार्छन् हामी कहाँ शङ्खेकिराद्वारा कृषि क्षेत्रमा वर्षेनी पुग्ने नोक्सानीको निश्चित तथ्याङ्कको भने अभाव छ कुनै नयाँ ठाउँमा संयोगवश यस्ता प्रजातिहरू पुगेमा यिनीहरूले त्यहाँको सम्पूर्ण पर्यावरणीय प्रणालीलाई नै बिगार्ने गर्दछन् त्यसकारण एउटै शङ्खेकिरा यदि चाहिँ यिनीहरूको बिचमा चाहिँ मतलब रिप्रोडक्सन भइसकेपछि मेटिङ भइसकेपछि यदि एउटा शङ्खेकिरा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यदि लग्यो भने अनि त्यसले चाहिँ थुप्रै चाहिँ अब प्रड्युस गरिदिन सक्छ जस्तै भनौँ अहिले चाहिँ 1847मा हाम्रो एउटा जोडा दुईवटा भनौँ न त्यो शङ्खेकिराहरू कलकत्ताको गार्डनमा ल्याएर राखेको हो त्यो दुईवटा जोडाबाट यो सारा चाहिँ अब हाम्रो चाहिँ श्रीलङ्का नेपाल भुटान मात्र नभएर थाइल्यान्ड चाइना अस्ट्रेलियासम्म त्यो एउटा जोडाबाट पुगेको छ त्यस कारण यसको चाहिँ प्रजनन शक्ति अत्यन्त तीव्र भएको हुनाले यसलाई सकेसम्म चाहिँ सबै मिलेर चाहिँ मार्दाखेरि नै उपयुक्त हुन्छ अथवा यसका अल्टरनेटिभ उपायहरू पनि छन् यसलाई चाहिँ हामी जस्तै चाहिँ एनिमल फिडमा प्रयोग गर्न सक्छौँ त्यस्तो जस्तै हाम्रो माछाको दानामा खुवाउने चलनहरू पनि छ यसको अनि त्यसमा पनि प्रयोग गर्न सकिन्छ जस्तै सुँगुरको चाहिँ कुखुराहरूको दानाहरूमा फिडमा मा पनि यसलाई प्रयोग गरेर यसको नियन्त्रण गर्न सकिन्छ यही कुरालाई ध्यानमा राखी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा प्राङ्गारिक अर्थात् अर्ग्यानिक विधिबाट बालीनाली बिगार्ने शङ्खेकिराका प्रजातिहरूको नियन्त्रण गर्ने सम्बन्धी अनुसन्धान गरिँदैछ मैले चाहिँ के गर्न आँटेको छु भन्दाखेरि मैले तिन प्रकारको मोलस्काहरू त्यो भनौँ शङ्खेकिराहरू चाहिँ कलेक्ट गरेको छु होइन एउटा चाहिँ त्यो अचन्त फुलिका भयो जुन चाहिँ मेन डिस्ट्रोयर भयो अर्को चाहिँ हाम्रै नेपालकै भयो बेन्सोनिज नेपालेसिस भनेको चाहिँ काठमाडौँमै पाउने अनि अर्को चाहिँ साइक्लोफ्रोस स्पेसिस त्यो पनि मैले इस्टर्न पार्टहरूबाट इस्टर्न पार्ट भनेको वा पूर्व तराईबाटै ल्याएको हो होइन तिनवटा स्पेसिस चाहिँ मैले कलेक्ट गरेको थिएँ अनि त्यसमै टेस्ट गरेको अनि त्यसको पनि अब म डिएनए बारकोडिङ गर्न गइरहेको छु त्यो मोलस्काहरूको पनि त्यो प्रोसेस भनेको चाहिँ अघिको भयो जस्तै प्लान्टको जस्तै हो हाम्रो आफ्नो हुनसक्छ अनि त्यो त्यसको जेनेटिक डाइभर्सिटी हामी हेर्न सक्छौँ
यस्ता किराहरूलाई अप्राङ्गारिक अर्थात् इनअर्ग्यानिक विधिबाट रसायनहरूको प्रयोग गरेर नियन्त्रण गर्दा पर्यावरण तथा मानव स्वास्थ्यमा पर्न जाने नकारात्मक प्रभावबाट बच्नका लागि अर्ग्यानिक विधिको अनुसन्धान थालिएको हो। अर्ग्यानिक मोलोसाइड भन्यो नि भनेको हाम्रो इनअर्ग्यानिक छ, जस्तै तपाईँको मेटाअल्डिहाइड, मेटासल्डिहाइड भन्छ, त्यस्तै अर्को निकोलसामाइड भन्छ, अनि कपर सल्फेटहरू भन्छ, यिनीहरू चाहिँ इनअर्ग्यानिक मोलोसाइडहरू भयो, जसले चाहिँ मोलस्काहरूलाई डिस्ट्रोय गर्छ, नष्ट गर्छ होइन, त्यसले चाहिँ एकदमै बढी साइड इफेक्टहरू हुन्छ कि, जस्तो तपाईँको चाहिँ अब साइड इफेक्ट भएर त्यो चाहिँ अब लास्टमा गएर वाटरमा जाने अनि एक्वाटिक प्लान्टहरूलाई हार्म गर्ने, त्यस्तै अब ल्यान्डमा टेरेस्ट्रियल प्लान्टहरू भयो तिनीहरूलाई पनि हार्म गर्ने गर्छ, तर जुन अर्ग्यानिक हुन्छ त्यो चाहिँ बायोडिग्रेडेबल हुन्छ कि, सजिलै चाहिँ डिकम्पोजहरू चाहिँ इनर्ट कम्पाउन्डहरू चाहिँ फर्मेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो पर्टिकुलर ठाउँमा हामीले त्यो अर्ग्यानिक मोलोसाइड युज गरेर मोलस्कालाई कन्ट्रोल गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ कुनै पनि साइड इफेक्ट गर्दैन, जसले गर्दाखेरि एउटा कारण त्यो भयो। अर्को कारण चाहिँ जस्तो मैले नेपालकै पोइजनस प्लान्टहरूलाई लिएर चाहिँ ट्राई गरेको थिएँ होइन, मैले दुईवटा सात आठवटा मा ट्राई गरेँ, त्यसमा दुईवटामा चाहिँ राम्रो रिजल्ट आयो होइन, अनि त्यो गरिसकेपछि अनि जुन त्यो जुन प्लान्ट जुन प्रोटिन प्लान्टहरू छ त्यो प्लान्टको चाहिँ डिएनए बारकोडिङ गर्ने होइन, त्यो डिएनए बारकोडिङ गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो हाम्रो एसेट हो, हाम्रो सम्पत्ति हो भनेर हामीले चाहिँ क्लेम गर्न सक्छौँ कि, हाम्रो त्यो त्यसरी चाहिँ मैले यो काम गरिरहेको छु अहिले। यसका साथै नास्टमा हाल डिएनए बार कोडिङ विधिबाट अर्ग्यानिक विधिका लागि उपयोगी बिरुवाहरूको वंशाणुगत अध्ययन गरिँदैछ। शङ्खेकिराका जीवावशेषहरू अर्थात् फोसेल्सहरू लाखौँ वर्षसम्म पृथ्वीको गर्भमा सुरक्षित रहने हुँदा नास्टमा शङ्खेकिराको खोलबाट बितेका वर्षहरूको जलवायु परिवर्तन सम्बन्धी अध्ययन अनुसन्धान एक्सरे डिफ्र्याक्सन तथा अक्सिजन आइसोटोप रेसियो विधिबाट गरिँदैछ। यो चाहिँ सुरुमा चाहिँ मोलस्काको एउटा कम्पोजिट मोलस्का कभर जुन छ नि त्यसको चाहिँ हामीले एक्सआरडी हामी यही नेपाल यही हामी नास्टमै गर्छौँ, एक्सआरडी मेथडबाट चाहिँ त्यो त्यसको कभरमा के कम्पाउन्डहरू मिलेर बनेको छ भनेर हेर्न सक्छ एउटा कुरा, अनि अर्को कुरा भनेको चाहिँ हामीले स्टेबल आइसोटोप रेसियो भन्छ एउटा टेक्निक छ, त्यो टेक्निक चाहिँ अब हाम्रो देशमा छैन होइन, त्यसको लागि चाहिँ हामीले स्याम्पल इन्डिया पठाउँ नजिकै भनेको इन्डियाको अहमदाबादमा गुजरातमा छ, त्यहाँ हामीले त्यो पठाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ कस्तो हुँदाखेरि त्यो स्याम्पल प्रिपेयर गरेर हामीले त्यहाँ पठायौँ भने उनीहरूले चाहिँ जुन बितेको वर्षमा चाहिँ कस्तो क्लाइमेट थियो भनेको भन्दा ड्राउट थियो कि अब हेभी रेनफल थियो कि वा स्नोफल थियो कि, त्यो कुरा चाहिँ त्यो मेन टेक्निक मैले भने जुन अक्सिजन आइसोटोप रेसियो त्योबाट हामीले थाहा पाउन सक्छौँ। हालसम्म यस अनुसन्धानबाट तीन प्रकारका बालीनाशक शङ्खेकिरा प्रजातिलाई अर्ग्यानिक विधिबाट रोकथाम गर्न सकिएको छ भने जलवायु परिवर्तन सम्बन्धी अध्ययनको निष्कर्ष निस्कन बाँकी नै छ। आशा गरौँ यस प्रकारको अनुसन्धानबाट नेपाली जनमानस लाभान्वित हुनेछन्। त्यसमा चाहिँ सातवटा प्लान्टहरूमा चाहिँ दुईवटा प्लान्ट भनेको एउटा त्यो हाम्रो भन्छ नि सिस्नो भन्छ होइन, सिस्नो अनि अर्को चाहिँ भनेको त्यो पोलिगोनोफ्लासिडम भन्छ क्या, त्यो चाहिँ तराईतिर चाहिँ पिरे खोर्सानी त्यस्तै खोर्सानी झार के भन्छ क्या, त्यसलाई चाहिँ किचेर जस्तो खोलाहरूमा हालिदियो भने चाहिँ त्यो माछाहरू लटपटिने अनि माछाहरू समात्नको लागि पनि त्यो युज गर्छ त्यो झार, त्यो दुईवटामा चाहिँ जुन तिनवटा स्पिसिजहरू छ तिनीहरूले चाहिँ कन्ट्रोल भयो क्या, तिनीहरूको डिफ्रेन्ट कन्सन्ट्रेसनमा चाहिँ तिनीहरूलाई कन्ट्रोल गर्न सक्यो वा तिनीहरूलाई मार्न सक्यो, रिजल्ट चाहिँ यतिसम्म चाहिँ पाएको छु अहिले मैले होइन। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला, यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत बनाउन मद्दत गर्नेछ। हामीसँग पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पोस्टबक्स नम्बर 3323 काठमाडौँ नेपाल, र हाम्रो इमेल एड्रेस हो विज्ञान प्रविधि@nast.org.np, र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.org.np पनि हेर्न सक्नुहुन्छ। हस्त आजलाई कार्यक्रम यति नै, आगामी साता फेरि भेटौँला। नमस्ते।